ओके, एउटा क्वेशन छ 2074 को बी मा सोधेको इन हाउ मेनी वेज द लेटर्स अफ वर्ड कंप्लीट कैन बी अरेन्ज्ड सो दैट द रिपीटेड लेटर्स आर अलवेज टुगेदर। त्यहाँ पनि टाइम मेथड हो, रिपीटेड लेटर्स आर अलवेज टुगेदर। त्यसमा हेरौँ त रिपीटेड लेटर्स कुन कुन हो, ई हो हैन, रिपीटेड लेटर्स त एउटा सी, एउटा ओ, एउटा एम, एउटा पी, एउटा एल, एउटा टी अनि रिपीटेड लेटर्स दुईवटा छन् यहाँनिर। यो दुईटा लेटर्स सँगै हुनु पर्यो, यसलाई एउटा मान्दिने, बस कुरा सक्यो। रिपीटेड लेटर्स आर अलवेज टुगेदर, त यो दुईटालाई एउटा मान्देऊ। अब हामीसँग कतिवटा लेटर भयो त 1 2 3 4 5 6 7 त 7 फ्याक्टोरियल। क्लियर, 7 फ्याक्टोरियल है, भाषा आफै मिलाएर लेख्ने 7 फ्याक्टोरियल। अनि त्यसपछि यो दुईटा लेटर्सको एरेन्जमेन्ट कति, एमङ देम सेल्फ्स 1। यो ई र यो ई को एरेन्जमेन्ट एउटै त हुन्छ नि, ई ई यसलाई अगाडि यसलाई पछाडि गर्दा केही फरक पर्दैन। अथवा फर्मुलामै जाने हो भने दुईटा लेटर छ फ्याक्टोरियल 2, दुईचोटि रिपिट छ डिभाइड बाई फ्याक्टोरियल 2, मतलब यो फर्मुला युज गरेको एन फ्याक्टोरियल र पी फ्याक्टोरियल। ठीक छ नि, त दुईटा त 2 फ्याक्टोरियल डिभाइड किनकि सेम छ, एउटा लेटर दुई पटक रिपिट भएको छ त 2 फ्याक्टोरियल डिभाइड भयो एन्ड मल्टिप्लाई 7 फ्याक्टोरियल। त यसको आन्सर कति आउँछ 50 40, बस सक्यो। बुझ्यो नि, दुईटा ई सँगै हुनु पर्यो त दुईटा ईलाई एउटा मान्दिने अनि बाँकी सबै डिफरेन्ट छ, सी पनि एउटै छ, ओ पनि एउटै छ, यो पनि एउटै छ। त 1 2 3 4 5 6 अनि यो एकटा के भयो त 7वटा भयो, त्यसको लागि फ्याक्टोरियल 7। त यो त भयो इन्टर परम्युटेसन। अनि फेरि त्यो दुईटा ईलाई के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो। त दुईटा ई त फेरि सेम छ, त्यसको लागि फ्याक्टोरियल 2 बाई फ्याक्टोरियल 2 मल्टिप्लाई गरिदिने, यति एन्सर आउँछ। भाषा मिलाएर आफै लेखिहाल। नेक्स्ट क्वेसन, एउटा यो क्वेसन हेरौँ, धेरै पटक सोधेको क्वेसन छ। सप्लिमेन्ट्रीको 2074, 2069 को सेट ए, 2064, 2057 अनि 2056 को मोडलमा सोधेको छ। ओके, क्वेसन पढौँ। इन हाउ मेनी वेज क्यान द लेटर्स अफ वर्ड बी अरेन्ज्ड so that no two are come together, no two are come together मतलब gap method है त। के भनेको छ, in how many ways can the letters of word arrange, given word is arrange A double R A N G E। त यो वर्ड को लेटर्सहरूलाई यसरी एरेन्ज गरौँ कि यो दुईटा आर जुन छ यो सँगै आउनु भएन। त यहाँ के छ 2R एन्ड 2R शुड नट बी कम टुगेदर। अब मैले हिजो डिस्कस गरेको थिएँ कि जब दुईटा मात्रै पर्टिकुलर एलिमेन्ट आउँछ त त्यहाँनिर ग्याप मेथड गर या कम्प्लिमेन्ट मेथड गर, एउटै आन्सर दिन्छ, दुईटै तरिकाले मिल्छ। किनकि नो 2R शुड बी टुगेदर अथवा यसरी भन 2R शुड नट बी टुगेदर, एउटै कुरा हो। जम्मा दुईटा छ, टुगेदर नहुनुको मतलब अलग अलग ठाउँमा छ। त वी क्यान युज ग्याप मेथड एज वेल एज कम्प्लिमेन्ट मेथड। मलाई लाग्छ कम्प्लिमेन्ट मेथड इजी होला। कम्प्लिमेन्ट मेथडमा के गर्छौँ, टोटल एरेन्जमेन्ट्स निकाल्छौँ अनि त्यसपछि टुगेदरको एरेन्जमेन्ट निकाल्छौँ अनि माइनस गरिदिन्छौँ। त म दुईटै मेथडले यसलाई सल्भ गर्छु है त। पहिला कम्प्लिमेन्ट मेथड। ओके, त कम्प्लिमेन्ट मेथडमा के गर्छौँ, टोटल एरेन्जमेन्ट निकाल्दियौँ। So what is the total number of arrangements? So let us count 1 2 3 4 5 6 7. Let us put n factorial. How many a are there? 2. So p factorial. How many r are there? 2. q factorial. पहिला मैले फर्मुला लेखेँ है, म पहिला के लेखेँ फर्मुला। अब यहाँ लेखिदिन्छु n इक्वल टु हाउ मच 1 2 3 4 5 6 7 अनि p के को लागि दुईटा a को लागि, q के को लागि दुईटा r को लागि, यो भयो। म यो के निकाल्दैछु टोटल परम्युटेशन्स। तो व्हाट इज n फैक्टोरियल 7 फैक्टोरियल 2 फैक्टोरियल 2 फैक्टोरियल
7 factorial means 50 40, this is 2 this is 2 this is 4, let us divide by 4 कति हुन्छ यो हुन्छ 1260 है चेक गरिहाल 1260 हुन्छ। त्यो तपाईको टोटल नम्बर अफ अरेन्जमेन्ट्स। अब के गर्ने दुईटा आर लाई एउटै मानेर अब अरेन्जमेन्ट निकाल्ने ठीक छ। अब दुईटा आर लाई एउटै मान्ने हो ठीक छ त बाँकी के रह्यो ए ए एन जी ए है यानी म यो दुईटा आर लाई एउटै मानेर अरेन्जमेन्ट निकाल्दै छु टुगेदर। टुगेदर भनेको छ नि त्यो ग्याप के सरी टाइम मेथड। तो यो एउटा यो कतिवटा 1 2 3 4 5 त 5 1 6 भयो। त यहाँनिर म डाइरेक्टली लेख्छु टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन 2 आर टुगेदर। ओके टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन 2 आर्स आर टुगेदर। यो एउटा यो 5 वटा 5 1 6 6 को फ्याक्टोरियल बट देयर आर 2a सो डिवाइड बाइ 2 फ्याक्टोरियल क्लियर छ। तर फेरि यो दुईटा आर छ त यहाँ 2 फ्याक्टोरियल डिवाइड गर्ने हैन नि किनकि यो त एउटै भइसक्यो नि यो एउटै भइसक्यो। त्यो एउटा अनि यो 5 वटा 6 वटा भयो। त त्यो 6 वटा मध्ये यो a कतिवटा छ दुईटा छ त्यही भएर 2 फ्याक्टोरियल इन्टु अब यो दुईटाको इन्ट्रा परमुटेसन त थाहै छ यो के हुन्छ 2 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल। मैले डाइरेक्ट लेखे है टाइम मेथडमा यो दुईटालाई एउटा मानेर यसमा जोड्ने 6 वटा भयो 6 वटाको परमुटेसन भयो 6 फ्याक्टोरियल। यो 2 फ्याक्टोरियल किन त दुईटा a छ यो मल्टिप्लाइड बाइ किन त यो दुईटा r को के छ त अमंग देमसेल्व्स को परमुटेसन त 2 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल। 2 फ्याक्टोरियल किन त दुईटा छ डिवाइड बाइ 2 फ्याक्टोरियल किन किनकि दुईचोटी रिपिटेड छ बस। त यो क्यान्सल यो कति हुन्छ 720 यो हुन्छ 2 720 डिवाइड बाइ 2 भनेको 360। त यो भयो टोटल अरेन्जमेन्ट्स। यो भयो टुगेदर हामीले के चाहिएको थियो नट टुगेदर। तब के लेख्ने देयरफोर टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन 2 आर डु नट कम टुगेदर। टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन 2 आर डु नट कम टुगेदर अथवा यो त्यही कुरा हो टोटल नम्बर अफ अरेन्जमेन्ट्स व्हेन नो 2 आर कम टुगेदर। 2 आर डु नट कम टुगेदर भन्न अथवा नो 2 आर कम टुगेदर भन्न एउटै हो किनकि जम्मा दुईटा मेम्बर छ यसमा दुईटा एलिमेन्ट छ त्यही भएर। त टोटल 1260 अनि माइनस टुगेदर कति छ 360 त यो कति हुन्छ 0 - 0 0 6 - 6 0 and 12 - 3 900 and that is required answer। त्यति भाषा मिलाएर लेख लङ क्वेशन हो है। अनि यसलाई ग्याप मेथडले पनि गर्न सकिन्छ। अब ग्याप मेथड हेरौँ त सजिलो हुन्छ 11 हुन्छ। यसको अल्टरनेटिभ हेरौँ अल्टरनेटिभ मा के त ग्याप मेथड यो बुझेको छ भने यसरी नै गर केही भएन। ग्याप मेथडमा के हुन्छ कि दुईटा आर लाई सँगै राख्नु छैन त त्यो दुईटा आर लाई के गर्छौ आउट गर्दिन्छौ एकछिन अनि बाँकीलाई अरेन्ज गर्दिन्छौ। त दुईटा आर बाहेक बाँकी के छ यहाँनिर ए ए एन जी ई। पहिला यो 5 वटा जुन लेटर छ यिनीहरुको अरेन्जमेन्ट गर्छौ। त यहाँनिर आफै लेख्ने टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ 5 लेटर्स ए ए एन जी ई आर कति हुन्छ त यो 5 वटा लेटर्सको अरेन्जमेन्ट कति हुन्छ 1 2 3 4 5 त फ्याक्टोरियल 5 डिवाइड बाइ व्हाट ओके अर्को ठाउँमा लेखौं यहाँनिर लेखौं यो 5 वटा लेटर्सको अरेन्जमेन्ट कति हुन्छ यहाँ के लेख्ने टोटल नम्बर अफ अरेन्जमेन्ट्स अफ लेटर्स ए ए एन जी ई आर त सिम्पल फ्याक्टोरियल 5 डिवाइड बाइ व्हाट 1 2 हैन दुईटा ए छ नि त त्यही भएर डिवाइड बाइ फ्याक्टोरियल 2 and factorial 5 by factorial 2 कति हुन्छ 120 by 2 यो भयो 60। त यो 5 वटा लेटर्सको अरेन्जमेन्ट भयो। अब ग्याप खोजौं त नम्बर अफ ग्याप्स कति
नंबर अफ ग्याप्स त 5 वटा लेटर्समा एउटा ग्याप बढी हुन्छ त नंबर अफ ग्याप्स इज 6। अब यो 6 वटा ग्याप्स हामीसँग है, एउटा ग्याप यहाँनिर 1 2 3 4 5 6। अब के लेख्ने नंबर अफ अरेन्जमेन्ट्स अफ 2 आर इन 6 ग्याप्स। अब 6 वटा ग्याप्स छ, दुईटाको अरेन्जमेन्ट छ त 6p2 6 वटा ग्याप्स छ, दुईटालाई लगेर अरेन्ज गर्नु छ। तर यहाँ प्रब्लम के छ कि यो दुईटा आर त रिपिटेड छ, त्यसैले डिभाइड बाइ फ्याक्टोरियल 2। यो नबिर्स, यो कतिखेर युज गर्छौं जब 6 वटा डिफरेन्टबाट कुनै दुईटाको अरेन्जमेन्ट छ। त यहाँ ठीक छ, हामीले 6 वटा डिफरेन्ट ग्याप्स छ अनि दुईटा ग्यापलाई अरेन्ज गरिदियौं, मतलब त्यो दुईटा ग्यापमा यो दुईटा आरलाई अरेन्ज गरिदियौं। तर यो दुईटा आरको अरेन्जमेन्ट त कस्तो हुन्छ, डिभाइड बाइ 2 फ्याक्टोरियल। किन 2 फ्याक्टोरियल डिभाइड गर्यौं कि यो आर दुई पटक रिपिटेड छ, त्यही भएर 2 फ्याक्टोरियल। राम्रोसँग बुझ, 6 वटा ग्याप्स, दुईटा लेटर्सको अरेन्जमेन्ट। त पहिला यो लेखिदियौं 6p2 अनि यो डिभाइड बाइ फ्याक्टोरियल 2 किनकि यो आर दुई पटक रिपिटेड छ। ठीक छ, यस्तो केस यो भन्दा पहिला आएको थिएन। यदि दुईटा आर डिफरेन्ट भएको भए यो आउने थिएन। बस त यो र यो मल्टिप्लाई गरिदेऊ, यो 60 अनि यो कति आयो क्याल्कुलेसन गरौँ त। व्हाट इज 6p2 त फ्याक्टोरियल 6 अनि तल के हुन्छ 6 - 2 4 फ्याक्टोरियल अनि डिभाइड बाइ 2 फ्याक्टोरियल। त 6 फ्याक्टोरियल भनेको 720 अथवा यसरी लेखौँ न, 6 फ्याक्टोरियल भनेको के हो 6 × 5 × फ्याक्टोरियल 4 डिवाइड बाई 4 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल क्यान्सल अनि यो कति आयो 15। ठीक छ, त यहाँनिर अब के गर्छौं 60 लाई र यो 15 लाई मल्टिप्लाई गरिदिएपछि रिक्वायर्ड नम्बर अफ अरेन्जमेन्ट आउँछ। त्यहाँ लेख देयरफोर total number of arrangements when 2 r do not come together is equal to 60 into 15 15 6 are 90 so 900 answer। हेर्यो त्यो पनि ठीक छ बुझेपछि। त एउटै क्वेशनलाई मैले दुई मेथडले गरे है, आई होप दुईटै मेथड तिमीहरुले बुझेको होला। ओके नेक्स्ट क्वेशनमा जाऊ। एउटा क्वेशन हेर 2070 को सीमा सोधेको In how many ways can the letters of word calculus be arranged so that 2L do not come together? Same question. यहाँनिर calculus भन्ने वर्ड दिएको छ, calculus 1 2 3 4 5 6 7 8। ठीक छ, अनि यसलाई यसरी अरेन्ज गर कि यो जुन दुईटा यल देखिरहेछौ नि त्यो दुईटा यल चाहिँ सँगै नआओस्। त बस कम्प्लिमेन्ट मेथडले गर चाहे ग्याप मेथडले गर, यसमा ग्याप मेथड पनि काम गर्छ किनकि दुईटा जम्मा एलिमेन्ट छ यल र यल, अथवा दुईटा यल सँगै आउनु छैन। अथवा कम्प्लिमेन्ट मेथड गरेर जुन मेथडले गर्न सक्छौ, म दुईटै मेथडको हिन्ट्स दिन्छु है त। फर्स्ट मेथड हेर, दुईटा फर्स्ट मेथडमा के गर्छौं टोटल अरेन्जमेन्ट निकाल्छौं है। टोटल अरेन्जमेन्ट त यहाँ हेर, टोटल अरेन्जमेन्ट कति 1 2 3 4 5 6 7 8 त 8 फ्याक्टोरियल अनि सी कति चोटी आएको छ 2 चोटी त 2 फ्याक्टोरियलले डिभाइड। ए कतिवटा छ एउटै छ, यल कति चोटी आएको छ 2 चोटी त 2 फ्याक्टोरियलले डिभाइड। अनि यल दुईटा आइसक्यो, सी दुईटा आइसक्यो, यु पनि दुईटा छ हेर है त 2 फ्याक्टोरियलले डिभाइड। यो बुझ्नु कसरी आयो एन भनेको टोटल 8। हाउ मेनी सी दुईटा p = 2। हाउ मेनी एल दुईटा q = 2। हाउ मेनी यु है यो यु हो r = 2 अनि अरु के छ त डिफरेन्ट छ, ए एउटै छ यस एउटै छ। ठीक छ, त यो हो टोटल अरेन्जमेन्ट्स। यो क्याल्कुलेसन आफै गर्ने, यसलाई क्याल्कुलेसन गर्यो भने कति आउँछ 50 40 किनकि हेर 8 फ्याक्टोरियल भनेको के हो 8 × 7 फ्याक्टोरियल अनि यो भनेको 2 यो भनेको 2 यो भनेको 2 8 भयो त अनि यो क्यान्सल 7 फ्याक्टोरियल कति हुन्छ 50 40। क्लियर, त यो टोटल। अब दुईटा यललाई एउटै मान्देऊ, जब दुईटा यललाई एउटै मान्छौ त दुईटा यल बाहेक अरु के छन् त यहाँनिर, किनकि अब
हामी त्यो एरेन्जमेन्ट निकाल्दैछौँ जहाँ दुईटा एल सँगै होस्। त दुईटा एल बाहेक के छ, सी है, सी ए सी अनि यू अनि फेरि यू अनि यस, ठीक छ नि। दुईटा एललाई सेपरेट गरिदिउँ, दुईटा एल बाहेक के छ, सी ए सी यू यू यस। त दुईटा एललाई जब एउटै मान्यौँ त यो एउटा, अनि यसमा कतिवटा छ, 1 2 3 4 5 6, राम्रोसँग है, 1 2 3 4 5 6 अनि यो एउटा कति भयो, 7। त यहाँनिर भयो टुगेदरको है, जब दुईटा एल सँगै हुन्छ है टुगेदर, त यो एउटा अनि यो 2 4 6 वटा, 6 1 7। तर यो 7 फ्याक्टोरियलमा फेरि हेर, यो त एउटा भइसक्यो, यो दुईटा एल भन्छ एउटा हो, तर अझै पनि दुईटा सी छ, त 2 फ्याक्टोरियलले डिभाइड, अझै पनि दुईटा यू छ, त 2 फ्याक्टोरियलले डिभाइड। बुझिरहेछौ नि। फेरि एकचोटि भनिदिन्छु, दुईटा एललाई के मान्यो, एउटा, अनि दुईटा एल बाहेक यिनीहरू सबैले काउन्ट गर, 7 भयो, 6 वटा यो एउटा, 7 वटा भयो, 7 फ्याक्टोरियल। तर यो दुईटा भनेको त एउटा हो, तर दुईटा सी त छ, त फ्याक्टोरियल 2 ले डिभाइड, दुईटा यू त छ, फ्याक्टोरियल 2 ले डिभाइड। त यो क्याल्कुलेसन गर, यो क्याल्कुलेसन गर भने कति आउँछ, 7 फ्याक्टोरियल भनेको 50 40, अनि 50 40 लाई 4 ले डिभाइड गरेपछि आउँछ 1260। त यो भयो टोटल, यो भयो टुगेदर। त माइनस गरिदिएपछि के आउँछ, नट टुगेदर। देयरफोर म सर्टकटमा लेखेँ है त, नट टुगेदर। 50 40 माइनस 1260, त सब्ट्रेक्सन गरौँ, 0 माइनस 0 0, यो 14 40 माइनस 6 8, 9 माइनस 2 7, 4 माइनस 1 3, 3780 एन्ड द्याट इज माई आन्सर। त यो त भयो कम्प्लिमेन्ट मेथड। म फटाफट यसको ग्याप मेथड भनिदिन्छु। ग्याप मेथड म यहीँनिर डिस्कस गरिदिन्छु है त, यहीँनिर डिस्कस गर्छु यो ठाउँलाई इन्टिलाइज गरेर। ग्याप मेथडमा के हुन्छ, दुईटा यललाई पहिला आउट गरिदेऊ यहाँ है, दुईटा यल के भयो आउट, अनि बाँकी के रह्यो, सी ए अनि फेरि सी अनि दुईटा यू अनि यस। त पहिला यिनीहरूको एरेन्जमेन्ट गर्छौँ, थाहा छ नि ग्याप मेथडमा के गर्छौँ, पहिला यिनीहरूको एरेन्जमेन्ट गर्छौँ, 1 2 3 4 5 6, त 6 फ्याक्टोरियल, तर दुईटा सी छ, त 2 फ्याक्टोरियलले डिभाइड, दुईटा यू छ, 2 फ्याक्टोरियलले डिभाइड। त यो त भयो यो 6 वटा लेटर्सको एरेन्जमेन्ट। अब 6 वटाको एरेन्ज गर्दाखेरि ग्याप कतिवटा हुन्छ, 7 वटा। अब राम्रोसँग हेर, 7 वटा ग्याप्समा यो दुईटा लेटर्सलाई एरेन्ज गर्नु छ, 7 वटा ग्याप्समा यो दुईटा लेटर्सलाई एरेन्ज गर्नु छ, त 7p2। तर यो दुईटा एल सँगै छ, सरी यो दुईटा एल रिपिटेड छ, त इन्टु 1/2 फ्याक्टोरियल, इन्टु 1/2 फ्याक्टोरियल। यहाँ यसमा लेखिदिन्छु है, अलिकति दुईटा एल आउट भयो। त्यसपछि के छ, त्यसपछि सिएसी युयुसी, CACUUS यही त हो। 1 2 3 4 5, 1 2 3 4 5 6, त यो 6 वटाको एरेन्जमेन्ट कति भयो, 6 फ्याक्टोरियल, अनि दुईटा सी 2 फ्याक्टोरियल, दुईटा यू 2 फ्याक्टोरियल। अब इन्टु ग्याप कतिवटा, 1 2 3 4 5 6 7, 7 वटा ग्यापमा दुईटा एललाई एरेन्ज गर्नु छ, 7p2। त दुईटा एल रिपिटेड छ, डिभाइड बाई 2 फ्याक्टोरियल। त यो क्याल्कुलेसन गर्यो भने त्यति नै आउँछ, 3780। क्याल्कुलेसन गर, इजिली एन्सर आउँछ। त यो मैले दुईटा मेथडले डिस्कस गरेँ है त। एउटा यो क्वेसन हेर, यो चाहिँ एक्जाममा सोधेको छैन है, मैले आफ्नो तर्फबाट लिएको क्वेसन हो। The number of arrangements that can be made, out of the letters of word success, so that all yes, all yes do not come together. यो सक्सेस मा हेर, 3 वटा यस छ है, 3 वटा यस, यो बाहेक के छ, यू छ, दुईटा सी छ, अनि एउटा ई छ, ठीक छ नि। 1 2 3 4 5 6 7,
2 4 6 7 3 4 7 यो तीनटा यस सँगै आउनु भएन मतलब कम्प्लिमेन्ट मेथड नट ग्याप मेथड कम्प्लिमेन्ट मेथड यहाँ के छ all एसेस डु नट कम टुगेदर यानी तीनटै यस सँगै आउनु भएन यसको मतलब दुईटा यस सँगै आउन सक्छ त्यही भएर यसमा ग्याप मेथड हैन ग्याप मेथड कतिखेर अप्लाई गर्थ्यौ जब यहाँ भनेको भए नो टु यस कम टुगेदर ठीक छ त यहाँनिर के भयो कम्प्लिमेन्ट मेथड तपाईलाई टोटल अरेन्जमेन्ट निकाल दो टोटल अरेन्जमेन्ट काउन्ट गर 1 2 3 4 5 6 7 त 7 फैक्टोरियल क्लियर हाउ मेनी यस आर देयर 3 सो डिवाइड बाइ 3 फैक्टोरियल हाउ मेनी सी आर देयर 2 सो डिवाइड बाइ 2 फैक्टोरियल क्लियर यो कसरी आयो त n equal to 7 टोटल 1 2 3 4 5 6 7 व्हाट इज p त तीनटा यस को लागि 3 व्हाट इज q दुईटा c को लागि 2 यो भयो टोटल परमुटेसन 7 फैक्टोरियल बाइ 3 फैक्टोरियल इन्टु 2 फैक्टोरियल अनि अब टुगेदर को निकाल दो टुगेदर यो सबैले एउटा मान त 1 2 3 4 अनि यो 1 5 तर 5 मध्ये दुईटा c छ त डिवाइड बाइ 2 फैक्टोरियल बुझिरा छौ यो त एउटा भइसक्यो नि त जबले एउटा मानिसक्यो नि त 3 फैक्टोरियल डिवाइड गर्ने हैन यो एउटा अनि यो चारवटा यो 4 1 5 त यो दुईटा c छ यहाँ रिपिटेड छ त 2 ले 2 फैक्टोरियल डिवाइड तर फेरि यो तीनटा यस को अरेन्जमेन्ट गर्नु पर्यो त तीनटा यस को अरेन्जमेन्ट एउटै चाहिँ हुन्छ नि 3 फैक्टोरियल डिवाइड बाइ 3 फैक्टोरियल त यो भयो टोटल यो भयो टुगेदर हामीले के चाहिँ नट टुगेदर त यो माइनस यो गर्दै सक्यो अनि 7 फैक्टोरियल डिवाइड बाइ 3 फैक्टोरियल इन्टु 2 फैक्टोरियल माइनस 5 फैक्टोरियल डिवाइड बाइ 2 फैक्टोरियल यो त 1 भइहाल्यो है त ल क्याल्कुलेसन गरिहाल आन्सर आइहाल्छ ल 7 फैक्टोरियल कति हुन्छ ल क्याल्कुलेसन गर्दिन्छु हेर है 7 फैक्टोरियल 50 40 50 40 अनि यो हुन्छ 6 यो हुन्छ 2 12 माइनस यो हुन्छ 120 बाइ 2 यो भयो 60 अनि 12 डिवाइड जान्छ 12 चौका 40 2 12 दुने 24 अनि 0 माइनस 60 त यो भयो 0 माइनस 0 0 अनि 12 माइनस 6 6 यो भयो 360 आन्सर त म यो क्वेशन किन गरेको हो तीनटा यस थियो अनि यहाँ के भनेको थियो कि सबै यसहरु सँगै हुनु भएन त दुईटा यस सँगै हुन सक्छ त्यही भएर यसमा ग्याप मेथड युज हुँदैन कम्प्लिमेन्ट मेथड मात्रै युज हुन्छ ओके अरु एउटा क्वेशन हेरौं यो हेरिहालौं The number of different words that can be formed from the letters of word triangle. यहाँ triangle word दिएको छ TRIANGLE. So that no vowels are together. हो यहाँ no vowels are together. यहाँ gap method use गर्नु छ. यदि vowels दुईटा मात्रै भयो भने complement method use गरे पनि हुन्छ. पहिला हेरौं vowels कतिवटा छन् राम्रोसँग हेर त the number of different words that can be formed from the letters of word triangle so that no vowels are together यानी यो ट्रायंगल मा जति पनि लेटर्सहरु छन् तिनै लेटर्सहरुलाई अरेन्ज गरेर कतिवटा वर्ड्सहरु बनाउन सकिन्छ जब vowelsहरु सँगै हुँदैनन् नो vowels भनेपछि कुनै पनि दुईटा vowels सँगै हुनु हुँदैन तपाईलाई vowels छुट्याइदेऊ vowels के छन् यसमा I A E हैन I छन् I छ A छ अनि E छ यही त हो I A E यो भयो vowels ओके भिडियो लामो भइरा थियो त्यही भएर मैले पहिले लेखिदिए फटाफट यहाँ हेर vowels लाई मैले सेपरेट गर्दिए I A E अनि त कन्सोनेन्ट अब यहाँ ग्याप मेथड त पहिला यो जुन पाँचवटा लेटर्सहरु छन् कन्सोनेन्टहरु यिनीहरुलाई पहिला अरेन्ज गर्दिने 1 2 3 4 5 त 5 फ्याक्टोरियल बुझिरा छौ 5 फ्याक्टोरियल किन दे ऑल आर डिफरेंट एन्ड 5 लेटर्स सो 5 फ्याक्टोरियल अनि पाँचवटा लेटर्सलाई अरेन्ज गरिसकेपछि कतिवटा ग्याप्स हुन्छ त एक बढी 6 वटा ग्याप्स 1 2 3 4 5 6 त 6 वटा ग्याप्स मा यो तीनटा vowels लाई अरेन्ज गर्नु छ त 6p3
अब सबै भवेल्सहरु डिफरेन्ट छन्, त्यही भएर डिभाइड बाइ फ्याक्टोरियल 3 गर्नु परेन। ठीक छ। त्यसैभन्दा अगाडिको क्वेशनमा हेर न, त्यहाँ दुईटा यल थियो अनि ग्याप्समा एरेन्ज गर्दाखेरि त्यो 2 फ्याक्टोरियलले फेरि डिभाइड गर्यो। त यहाँ त्यस्तो गर्ने हैन। टोटल ग्याप 6, किन 6 वटा ग्याप्स, किनकि यिनीहरु 5 वटा थियो अनि 6 वटा ग्यापमा कसलाई एरेन्ज गर्नु छ, यो भवेल्सहरुलाई 6p3 बस यति हो। अनि 5 फ्याक्टोरियल भनेको 120, 6p3 फर्मुला युज गर 6 फ्याक्टोरियल तल के हुन्छ 6 - 3 3 फ्याक्टोरियल। त 120 6 फ्याक्टोरियल कति हुन्छ 6 5 4 4 पछि 3 फ्याक्टोरियल लेख्न सक्छौं। 4 पछि 3 फ्याक्टोरियल तल 3 फ्याक्टोरियल, यो रे क्यान्सल, यो भयो 6 × 5 = 30, 120 120 × 120 कति भयो 14400। त यो भयो ट्रायंगल का लेटर्सहरुको अरेन्जमेन्ट जहाँ के छ नो भवेल्स आर टुगेदर। त यो ग्याप मेथड हो। यसमा हामीले कम्प्लिमेन्ट मेथड युज गर्न सक्दैनौं किनकि भवेल्स 2 भन्दा बढी छन्। ओके, भवेल्स दुईटा मात्रै भएको भए त कम्प्लिमेन्ट मेथडले पनि एन्सर आउँथ्यो र ग्याप मेथडले त आइ नै हाल्छ हैन। त मैले धेरै किसिमको क्वेशनहरु गरे। ग्याप र टाइम मेथडमा यति क्वेशन गरेपछि एकदम इनफ भयो है त। यो क्वेशनहरु प्र्याक्टिस गर। मैले ओल्ड इज गोल्ड को धेरै क्वेशनहरु गरे, तिमीहरु अरु क्वेशनहरु आफै गर, बुकको क्वेशनहरु हेर, आएन भने सोध्ने है त। ओके, बाइ।